हेलो एभ्रिवान, आज हामी प्रोबेबिलिटीकै न्युमेरिकल्स पढ्छौँ र तपाईलाई थाहा छ प्रोबेबिलिटीको फर्स्ट भिडियो हेर्नुभयो भने प्रोबेबिलिटी के हो, प्रोबेबिलिटीलाई कुन कुन एप्रोचले डिफाइन गर्न सकिन्छ, प्रोबेबिलिटीमा टर्म्सहरू के छ हैन, त्यो कुरोहरू मैले गरेको छु र त्यहाँ तपाईले फर्स्ट भिडियो हेर्नु होला। त्यो सबै टर्मिनोलोजीहरु खासै तपाईले यो हैन कि तपाईले फर्स्ट भिडियो हेर्नु भएको छैन भने यो भिडियो बुझिदैन, त्यस्तो कुरो हैन। किनभने प्रोबेबिलिटीको कन्सेप्ट प्राय जसो सबै स्टुडेन्टलाई लगभग स्कुलदेखि पढ्ने भएकोले अलिअलि केही न केही नलेजहरु हुन्छ र त्यही नलेजमा सिम्पल क्वेशन छ र यो सिम्पलबाट हामी अलिकति हार्डतिर जाँदै गर्छौं हैन। र यो क्लासिकलबाट जुन मैले फर्मुला पढाएको छु त्यसैबाट डिपेन्ड छ र यो भनेको कोइनको केस हो, सिक्काको केस हो र प्राय जसो स्टुडेन्टले यो गर्न सक्नुहुन्छ। यो अप्ठ्यारो छैन। तर पनि त्यहाँ कन्फ्युजन के हुन्छ भने जुन टर्महरु छ एटलिस्ट एट मोस्ट जुन टर्महरु राखेको छु त्यो टर्महरु प्रत्येक अरु ठाउँमा पनि आउन सक्छ। त्यो कोइनको केस होस्, डाइसको केस होस् अथवा जुनसुकै केसमा तपाईले एटलिस्ट र एट मोस्ट आइराखेको हुन्छ प्रोबेबिलिटी र प्रोबेबिलिटीमा। र एट मोस्ट र एटलिस्ट भनेको मोस्ट इम्पोर्टेन्ट र कन्फ्युजिङ के रे ठाउँ हो। त्यहाँ तपाईले धेरै जसो स्टुडेन्टहरु कन्फ्युज भइहाल्छन्। त्यहाँ एटलिस्ट कतिखेर एटलिस्टको मिनिङ के, एटमोस्टको मिनिङ के, त्यही भएर मैले त्यो एटलिस्ट र एटमोस्टको मैले कुरा ल्याएको छु र कोइनबाट मैले सल्भ गर्दैछु। अब यहाँ तीनटा कोइन ल्याएको छु, 3 कोइन्स ल्याएको छु र अब कसैलाई छ यो कुन लेभलको लागि हो भने तपाईलाई यो प्रोबेबिलिटी ब्याचलर, मास्टर्स, +2 जहाँ पनि तपाईलाई यस्तो प्रब्लम सोध्छ सबैको लागि इफेक्टिभ छ। यो हैन कि यो मास्टरको लागि हो कि ब्याचलरको लागि, यो सबैको लागि हो। स्पेशली ब्याचलर र मास्टरको लागि छ, तर +2 मा पनि प्राय जसो स्टुडेन्टहरुले गरिराखेका हुन्छन् त्यस्ता प्रब्लम। यो कुनै ठुलो कुरो छैन। तर यहाँ तीनटा अनबायस्ड कोइन तीनटा मात्रै छ। 4 वटा 5 वटा 6 वटा भइदियो भने फेरि यो बाइनोमियलमा जानुपर्ने हुन्छ र फेरि अर्कै मेथडबाट गर्नुपर्ने हुन्छ, त्यहीबाट सल्भ हुँदैन है। तर पनि यहाँ यो बेसिक यो तीनटा कोइनसम्म एउटा दुईटा तीनटा, यो जेनरलमा एउटा दुईटा तीनटाको मात्रै पर्छ। 3 4 वटा 5 वटा 6 वटा भइदियो भने बाइनोमियलबाट मात्रै सल्भ गर्ने दिएको छ र हुन त अरूबाट पनि सल्भ गर्न सकिन्छ। ओके ल ठीक छ। यहाँ पहिला यहाँ जाम। हामीले यो तीनटा कोइनको केस लिँदाखेरि मैले तपाईलाई यो बेसिक कुरा पहिला फर्मुला सम्झिनुस्। मैले के प्रोबेबिलिटी अफ एन इभेन्ट ई को लागि मैले m/n को फर्मुला लेखेको छु क्लासिकल एप्रोचबाट, क्लासिकल मेथडबाट। यही नै हो है त। ल र त्यसैबाट हामी सल्भ गर्दैछौँ। त्यसपछि मात्रै हामीले रिलेटिभ फ्रिक्वेन्सी मेथड पढ्छौँ है। ल अब m/n भनेको नम्बर अफ फेभरेबल केसेस, नम्बर अफ फेभरेबल केसेस, यसको कुरो पनि गरिसकेका छौं। र n भनेको टोटल नम्बर अफ केसेस अथवा एक्जस्टिभ नम्बर अफ केसेस भन्छौं यहाँ है। कतिपयले सिम्पल स्पेस टोटल नम्बर अफ त्यो सिम्पल स्पेसमा भएको कुरोहरु पनि लेख्नुहुन्छ, नो प्रब्लम, ठिकै छ, केही छैन। र यो प्रोबेबिलिटी कति हुन्छ भने p, यो पनि हामी लेखेका छौं pe + p e बार इज इक्वल टु n, यो कुरो पनि मैले लेखाइसकेको छु। हुने अकरेन्स अफ एन इभेन्ट प्लस नन अकरेन्स अफ एन इभेन्ट इज इक्वल टु 1, यसको बारेमा पनि मैले कुरा गरिसकेको छु फर्स्ट भिडियोमै। त्यसै गरी यो प्रोबेबिलिटीको रेन्ज 0 टु कहाँसम्म हुन्छ भने यहाँ तपाईको 1 सम्म हुन्छ भन्ने कुरो यो पनि बोलिसकेको छु मैले। र यो कसैले यहाँ ए लेख्छ, कसैले के लेख्छ, कसैले जे पनि लेख्न पाइन्छ, नो प्रब्लम। मैले ई ले डिनोट गरिदिएको छु, त्यही भएर तपाईको डेफिनेसनमा बुकमा ए छ भने ए राख्नुस्, जे छ त्यो गर्दा हुन्छ, केही फरक पर्दैन त्यसले है। ओके ल यहाँको अब यसैमा बेस प्रब्लम यस्तो छ भनेपछि हामीलाई प्रोबेबिलिटीको लागि के चाहिएको रहेछ भने पहिला सैंपल स्पेस चाहिएको रहेछ। के त सैंपल स्पेस चाहियो, त्यसपछि के चाहियो त फेभरेबल केसेस चाहियो। भनेको टोटल नम्बर अफ केसेस र फेभरेबल नम्बर अफ केसेस भइदियो भने प्रोबेबिलिटीको काम भयो, त्यति कुरो हो। अब पहिला यसलाई सोलुसन गर्दाखेरि सुन्नुस्, यहाँ यो प्रब्लम सल्भ गर्नुभयो भने अर्को यस्तै टाइपको एउटा प्रब्लम छ, त्यो प्रब्लम सोधिराखेको हुन्छ भने तीनटा प्रेग्नेन्ट वुमन छ भने तीनटा प्रेग्नेन्ट वुमनबाट दुईटा सन पाउने प्रोबेबिलिटी कति? यदि यसको कन्सेप्ट छ, यो कोइन वाला केसको कन्सेप्ट क्लियर छ भने त्यहाँबाट तपाईले गर्न सक्नुहुन्छ, त्यहाँ समस्या छैन। तीनटा प्रेग्नेन्टबाट दुईटा छोरा पाउने अथवा दुईटा छोरी पाउने अथवा एटलिस्ट एउटा छोरा पाउने अथवा एटमोस्ट दुईटा छोरी पाउने त्यस्तो प्रब्लमहरु गर्न सक्नुहुन्छ। कोइन र त्यो वुमनको कुरो एउटै नै हो, त्यही यसैको बेसमा तपाईले गर्न सक्नुहुन्छ है। ल अब यो कोइनको केसमा तपाईको एउटा सिंगल कोइनको लागि कति हुन्छ, टोटल नम्बर अफ केसेस, सैंपल स्पेस कति हुन्छ अथवा एक्जस्टिभ केसेस कति हुन्छ?
भनेको यदि क्वाइनको लागि हेर्नुहुन्छ भने सेम्पल स्पेस भनौँ अथवा टोटल नम्बर अफ केसेस भनौँ कति हुन्छ भने के भइदियो भने अब यो सेम्पल स्पेस 10 वटा नोटेसन भन्छु भने तपाईँलाई कन्फ्युजन होला, मैले टोटल नम्बर अफ केसेस भन्छु है, एन नै भन्छु। एन कति हुन जान्छ भने 2 हुन जान्छ एउटा क्वाइनको लागि, फर सिंगल क्वाइन है। फर सिंगल क्वाइनको लागि यो बुझ्नुहोस्, पहिला सिंगल क्वाइनको लागि कति 2 हुन गयो। कुन कुन त एच र टी, एउटा क्वाइनमा दुईटा फेस मात्रै हुन्छ नि त, हो कि भएन, हो कि भन त, एच र टी भयो एउटा क्वाइनमा। दुईटा क्वाइनमा कति फर 2 क्वाइन्सको लागि यो एकैचोटि फालेको छ है, साइमल्टेनियसली वर्ड छ यहाँ हेर्नुहोस्, एउटै क्वाइनलाई 3 चोटि फालेको छैन कि 3टा क्वाइनलाई एकैचोटि फालेको छ, कुरो बुझ्नु नि, त्यो केस हो यो, ठिक छ। फर 2 क्वाइन्स अब कति भइदियो भने दुईटा क्वाइन्सको लागि कति हुन्छ त 4 हुन जान्छ, 4 हुन जान्छ, किनभने मैले तपाईँलाई एउटा फर्मुला त्यही फर्स्ट भिडियो 2 को पावर n भनेर फर्मुला पढाएको छु हो, त्यहाँ हेर्नुभयो भने 2 को पावर n त्यही नै हो। अब यसको लागि हाम्रो के हुन जान्छ त्यहाँ हेर्नुहोस् त, अब यो स्पेस सेम्पल स्पेसलाई कसरी लेख्ने त, कसरी सेम्पल स्पेस 4 वटा कसरी त यसैलाई लेख्ने हो नि त, एच टी इन्टु एच टी गर्ने हो भने के आयो त भन्नु त, एच टी इन्टु एच टी आयो भने के गर्ने त, के हुन्छ एच टी कमा टीएच टीटी, यही भयो नि त, मल्टिप्लाई गरिदिने हो भनेको 4 वटा भएको भएन, एउटा दुईटा तीनवटा चारवटा भयो। 2 क्वाइन्सको लागि एन कति भयो, 2 क्वाइन्सको लागि एन कति 4, कति 4, 1 क्वाइनको लागि कति 2 लेखेकै छ, यही लेखेर ठिकै छ। अब हेर्नुहोस् त्यसै गरी फर 3 क्वाइन्स, यो सबै मैले बुझाउन खोजेको एकैचोटि 3टै क्वाइनको मैले सेम्पल स्पेस निकाल्न सक्थेँ, तर तपाईँलाई बुझाइदिरहेको छु, यो पहिलो भिडियो हो, के अरे यो न्युमेरिकलको पहिलो भिडियो हुने भएकोले तपाईँलाई अलिकति मैले क्लियरली बुझाइरहेको छु। त्यही यसै प्रोसेस तपाईँले डाइसमा युज गर्नु होला, 2टा अथवा 3टा डाइसको केस आयो भने त्यही मल्टिप्लाई गरेर निकाल्नु होला है, त्यही भएर सुरुको भिडियो भएर मैले यसरी लेख्दैछु। फर 3 क्वाइन्स कति हुन्छ 8 हुन्छ, कसरी 8 हुन्छ त यहाँ के गर्छौँ त, एच टी इन्टु एच टी इन्टु एच टी, यही मल्टिप्लाई गर्ने हो नि त हो। अब मल्टिप्लाई गर्नुहुन्छ भने यसलाई यसरी लेख्न सकिन्छ, यो एच टीलाई मल्टिप्लाई गरेर त यो आएको हो नि, हो कि होइन, यही मल्टिप्लाई गरेर यो दुईटालाई मल्टिप्लाई गरेर यो आएको हो नि त, यो इन्टु यो गर्दा पनि भयो नि त, दुईटाको मल्टिप्लिकेसन यो अनि यो गर्दा भयो कि भएन, भनेपछि मैले यसलाई तपाईँलाई सिम्पल फर्ममा यसरी लेख्न पाउँछु कि पाउँदैन, हेर्नु त यसरी लेख्न पाउँछु कि पाउँदैन, यहाँ हेर्नुहोस् एच टी टीएच टीटी इन्टु एच टी लेख्न पाइयो कि पाइएन, 3टा क्वाइनको लागि पाइयो नि, 2टाको लागि यो भयो अनि इन्टु तेस्रोको लागि, भनेपछि कति भइदियो त हेर्नु त, यो कति आयो त एच टी, त्यसपछि कति भयो एच टी, पहिला यो एचले सबैमा मल्टिप्लाई गरिदिएको, यो एचले सबैमा मल्टिप्लाई गरिदिएको, एच 3टा एच भनेको 2 एच टी, त्यसै गरी टी, त्यसै गरी एच टी एच, त्यसै गरी एच टी टी भयो। त्यसै गरी अब अर्को यसले मल्टिप्लाई गर्नु पर्यो टीले, भनेपछि टीले गर्नुभयो भने कति टीएच एच, त्यसै गरी अरू कति टीएच टी, त्यसै गरी कति टीटीएच, त्यसै गरी अरू कति टीटीटी, यो भयो सेम्पल स्पेस, यो के भयो सेम्पल स्पेस भयो। हामीलाई यो चाहिएको छैन, यो प्रब्लमको लागि यो पनि चाहिएको छैन, हामीलाई यो पनि चाहिएको छैन, यो पनि चाहिएको छैन, चाहिएको हाम्रो यति मात्रै हो। तपाईँलाई मैले 2 मिनटमा पनि यो भन्न सक्थेँ, यो एक मिनटमा पनि मल्टिप्लाई गरेर डाइरेक्ट यही लेख्न सक्थेँ, तर तपाईँलाई कन्सेप्ट बस्दैन थियो र डाइसमा पनि तपाईँलाई प्रब्लम आउँथ्यो कसरी सेम्पल स्पेस निकाल्नु। अब डाइसमा त 6 वटा हुन्छ, अब 2टाको लागि अब त्यसैले 1 देखि 6 इन्टु 1 देखि फेरि 6 हो कि न, त्यसरी मल्टिप्लाई गर्दाखेरि कसरी सेम्पल स्पेस निकाल्ने भन्ने कुरो मैले यहाँ तपाईँलाई बोलेँ। अब यो 2टाको आवश्यकता छैन, मलाई चाहिएको यो प्रब्लमको लागि यो मात्रै चाहिएको छ, अरू चाहिएको छैन।
ठिक छ। अब 3 कोइन्सको केसमा हामीलाई यही चाहिएको छ। अब तपाईँलाई बेसिकदेखि मैले सिकाउँदैछु। अब यो सिम्पल स्पेस भयो, यसमा हेर्नु होला कुनै रिपिट रिपिट हुनु भएन, यहाँ रिपिट हुनु भएन कुनै लागि। क्वेसन नम्बर 1 को लागि हेर्नुहोस्, एक्ज्याक्टली अल टेल्सको लागि अब सिम्पल स्पेस, यो केसमा सिम्पल स्पेस अथवा टोटल नम्बर अफ केसेस n भनेको 8 नै भयो। यो सबै 1 को लागि होस्, 2 को लागि होस्, 3 को लागि होस्, 4 नम्बर जति नम्बर क्वेसन्सको लागि पनि के भइदियो भने टोटल नम्बर अफ केसेस n भनेको 8 नै हो। यो 8 चेन्ज हुँदैन। अब के चेन्ज हुन्छ भने फेभरेबल नम्बर अफ केसेस क्वेसन अनुसार फरक पर्दै जान्छ। अब 1 नम्बरको लागि के भनेको छ भन्नुहोस् त, एक्ज्याक्टली अल टेल्स। एक्ज्याक्टली अल टेल्स भनेको सबै टेल आउने, सबै टेल भनेको कतिवटा टेल आउने, 3टा छ भने त 3टा कोइन फालिएको छ भने 3टै टेल आउँछ नि, बढी त आउँदैन। अनबायस्ड नआत्ने हो, यो अनबायस्ड भनेको फेयर हो है, ठिक छ। ल भनेपछि के गर्यो भने कतिवटा भनेको फर एक्ज्याक्टली अल टेल्सको लागि m कति, फेभरेबल नम्बर अफ केसेस कति, exactly all टेल्स for exactly all टेल्स favorable number of cases कति। अब m कति भयो त भन्नुस् त, all टेल्स सबै टेल भएको हेर्नु त यहाँ छैन, यसमा छैन, यसमा छैन, यसमा छैन, यसमा छैन, यसमा सबै टेल भएको त एउटा मात्रै छ नि त, सबै टेल भएको त एउटा मात्रै हो नि, यही होइन र भनेको कतिवटा, एउटा त भयो नि त। Therefore के भयो त, प्रोबेबिलिटी अफ एक्ज्याक्टली अल टेल्स कति हुने भयो त, 1/m/n भनेको 1/8। यही नै एन्सर भयो नि। केही छ प्रब्लम छ यसमा? छ प्रब्लम। 1 नम्बरको कम्प्लिट भयो। अब हेर्नुहोस् 2 नम्बरको हेर्नुहोस्, यो 2 नम्बर बुझ्नु होला, यो मजाले बुझ्नु होला। एटलिस्ट र एटमोस्ट, यसमा दुईटा इम्पोर्टेन्ट छ, एटलिस्ट र एटमोस्ट। यो बुझ्नुको भने बाँकी सबै बुझिहाल्नुहुन्छ। एटलिस्ट 1 टेल, एटलिस्टको मिनिङ हुन्छ कम्तीमा, एटलिस्टको मिनिङ हुन्छ कम्तीमा, एटलिस्ट 1 टेल। यसलाई पहिला यसरी बुझ्नुहोस्, मेरो प्याकेटमा एटलिस्ट 500 रुपिज छ। कति? एटलिस्ट 500 रुपिज छ। एटलिस्टको मिनिङ मिनिमम 500 छ भने त्योभन्दा बढी जति पनि हुन सक्छ नि त, जति पनि हुन सक्छ, तर मिनिमम 5 हुनै पर्यो, 500 हुनै पर्यो, त्योभन्दा कम हुनु भएन। जस्तै इक्जाम्पलमा तपाईँले यसरी पनि पास हुनको लागि एटलिस्ट कति मार्क्स चाहियो, मानुस पास मार्क्स तपाईँको 40 हो भने अथवा 35 नै हो, मानुस 40 नै छ। पास मार्क्स 100 मा 40 हो भने मिनिमम एटलिस्ट मार्क्स कति हुनु पर्यो त, 40। अब के तपाईँलाई 50 आयो भने पास भएको भनिँदैन? भनिन्छ। भनेको एटलिस्टमा के बुझ्नुपर्छ भने मिनिममदेखि लिएर म्याक्सिमम जति पोसिबल छ त्यति, मिनिममदेखि जति पोसिबल छ त्यति। भनेको तपाईको एटलिस्ट पासको लागि कति मार्क्स आउन सक्छ, आउनु पर्ने हो 40 भने म्याक्सिमम कति आउन सक्छ, 100। भनेको 40 पनि पर्यो, 41 पनि पर्यो, 43 पनि पर्यो, 44 भनेको 100 सम्म नै पर्यो। एटलिस्ट भनेको त्यो मिनिङ हो। भनेको यहाँ के गर्न सकिन्छ, एटलिस्ट 1 हेड भनेको फेभरेबल नम्बर अफ केसेस कति हुन्छ भन्नुस् त। 2 नम्बरको लागि फेभरेबल नम्बर अफ केसेस कति, फेभरेबल नम्बर अफ केसेस, यो बुझ्नुस् पहिला, बुझ्नुस् मजाले बुझ्नुस्, बरु टाइम लगाएर यसैमा बुझ्नु केही फरक पर्दैन। यहाँ फेभरेबल नम्बर अफ केसेस फर कति, एटलिस्ट 1 टेलको लागि, 1 टेलको लागि कति त, एउटा टेल भएको कुन छ, एउटा टेल भएको पनि पर्यो, दुईटा टेल भएको पर्दैन, पर्छ, तीनटा टेल भएको पर्दैन, पर्छ, चारवटा टेल भएको पर्छ कि पर्दैन, पर्दैन, किनभने तीनटामा चारवटा पोसिबल कसरी हुन्छ त। भनेको एउटा टेल भएको पनि पर्यो, दुईटा टेल भएको पनि पर्यो, तेस्रो टेल भएको पनि पर्यो। भनेपछि यहाँ एउटा टेल छ, यहाँ दुईटा, यो पनि पर्यो, यहाँ एउटा टेल, यो पनि पर्यो, यो पनि पर्यो, यो पनि पर्यो, भनेपछि यो पनि पर्यो, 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 सबै पर्यो, यो मात्रै परेन, बाँकी सबै पर्यो। भनेपछि यो सबै
यो मैले लेखिनँ यहाँ, यो सबै लेखिनँ। फेभरेबल नम्बर अफ केसेस याम कति भयो त? एटलिस्ट 1 टेलको लागि, एउटा टेलको लागि कति? यो सबै, यो पनि पोसिबल, एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा, एउटा टेल भएको पनि पर्यो, दुईटा पनि पर्यो, तेस्रो पनि पर्यो, चौथो पनि, सरी तेस्रोसम्म पर्यो। किन? चौथो त पर्ने कुरै भएन, किनभने चौथो पोसिबल छैन। तीनटामा त तीनटा टेलसम्म मात्रै आउँछ भनेको। यो भयो कति भयो त? 7 भयो कि भएन? भनेको यहाँ के गर्न सकिन्छ त? के गर्न सकिन्छ त? यो पी एटलिस्ट 1 टेलको मिनिङ के अरे प्रोबेबिलिटी कति भयो त? एम बाई एन भनेको कति? 7/8। यसरी भयो। ठिक छ, भयो। यसरी गर्न सकिन्छ। अल्टरनेटिभ मेथड पनि गर्न सकिन्छ। अल्टरनेटिभ मेथड कसरी गर्ने हो बुझ्नुहोस्। यहाँ अल्टरनेटिभ मेथड अर्को यसरी पनि गर्न सकिन्छ, एटलिस्ट 1 को लागि। यसैको लागि अल्टरनेटिभ मेथड, अल्टरनेटिभ मेथड पी एटलिस्ट 1 टेल इज इक्वल टू 1 माइनस पी नो टेल। यसरी पनि गर्न सकिन्छ। एटलिस्ट 1 टेल भनेको कति? 1 माइनस नो टेल। नो टेल भएको कति? नो टेल भएको, टेलै नभएको कतिवटा छ त? फेभरेबल नम्बर अफ केसेस टेल नभएको। अब यसमा पनि टेल छ, यसमा सबैमा टेल छ, यो बाहेक भनेको एउटा मात्रै हो नि त। भनेको कति गर्न सकियो त? 1 नो टेलको कति? नो टेलको लागि 1/8। 1/8 गर्नुभयो भने कति? 7/8 आयो। आयो होइन भन् त? यो र यो एउटै आयो कि होइन? आयो? आयो कि होइन? आयो। यसरी निकाल्ने भनेको एटलिस्टमा तपाईँले ध्यान दिनुपर्ने हुन्छ है। ल आई थिङ्क बुझ्नुभयो होला। ल ओके, अब हामी एक्ज्याक्टली 1 टेल और 2 टेलको कुरो गरौँ। सरी, यो एट मोस्ट 2 टेल छ, त्यसपछि यो गरौँ। ल लाइन बाई 3 नम्बरमा 3 को हेरौँ। अब 1 र 2 गरिसक्यौँ, 3 को हेरौँ। एट मोस्ट 2 टेल भनेको छ। एट मोस्ट 2 टेल भनेको छ। 2 टेल्स भनेको छ, दुईटा टेल। एट मोस्ट को मिनिङ हुन्छ बढीमा। एट मोस्ट को मिनिङ हुन्छ बढीमा। बढीमा एट मोस्ट। मेरो पकेटमा एट मोस्ट 500 रुपियाँ छ। मैले यसरी बोले पनि 500 पनि हुन सक्ला, 300 पनि हुन सक्ला, 200 पनि हुन सक्ला, 1 रुपियाँ पनि हुन सक्ला, 2 रुपियाँ पनि हुन सक्ला, पकेटमा एउटा पनि नहुन सक्ला, 1 रुपियाँ पनि नहुन सक्ला। भनेको नहुने पनि पर्यो के त? यसैभित्र पोसिबल पर्यो। भनेको एट मोस्ट 2 टेलको लागि हेर्नुहोस् त, बढीमा 2टा टेलको लागि फेभरेबल नम्बर अफ केसेस कुन कुन पर्यो त? फेभरेबल नम्बर अफ केसेस, फेभरेबल नम्बर अफ केसेस कतिवटा पर्यो? ल एट मोस्ट 2 टेलको लागि 2टा टेल भएको लागि 2टा पनि पर्यो, परेको परेन? 2टा टेल भएको पनि पर्यो, एउटा टेल भएको पनि पर्यो, 0 टेल भएको पनि पर्यो। एट मोस्ट 2 टेलको मतलब 2टा टेल भएको पनि पर्यो, एउटा टेल भएको पनि पर्यो, टेल नभएको पनि पर्यो। भनेको हेर्नुहोस् त, 2टा टेल यो पर्यो, यो पर्यो, यो पर्यो, पर्यो पर्यो। ठिक छ। त्यसपछि एउटा टेल भएको यो पनि पर्यो, यो पनि पर्यो, यो पनि पर्यो। पर्यो? ठिक छ। त्यसै गरी यो पर्छ कि पर्दैन? बढीमा 2टा, कम्तीमा कति? नहुन नि सक्छ नि त, यो पनि पर्छ। भनेको कति भयो? 1 2 3 4 5 6 अनि यो 7। 1 2 3 4 5 6 7 भनेको यो बाहेक सबै पर्यो नि त। यो बाहेक सबै परेको परेन भन् त? यो बाहेक सबै परेको परेन? पर्यो। भनेपछि टोटल फेभरेबल नम्बर केस कति? याम कति? कति? 7। भनेपछि कति भयो त? प्रोबेबिलिटी पी एट मोस्ट 2 टेल्स। टेल्स कति? कति भयो त यो? 7/8। एम बाई एन त त्यही हो नि त। एन त सबैको लागि फिक्स छ। यसरी गर्न पनि सकियो।
यसको पनि अल्टरनेटिभ मेथड गर्न सकिन्छ, यसको पनि अल्टरनेटिभ मेथड गर्न सकिन्छ। एट मोस्ट टु टेल भनेको, एट मोस्ट टु टेल भनेको बडीमा अब कति, बडीमा कति यहाँ त अल्टरनेटिभ मेथड यसको हेर्नुहोस्, अल्टरनेटिभ मेथडमा हेर्नुहोस्। यो केसमा के लेख्न सकिन्छ त, पी एट मोस्ट टु टेल्स, पी एट मोस्ट टु टेल्स इज इक्वल टु कति 1 माइनस पी एट मोस्ट टु टेल भनेको छ भने अल टेल्स सब्ट्र्याक्ट गर्दा भयो, पी अल टेल्स भनेको कति भयो त 1 माइनस 1/8 भनेको 7/8। यसरी गर्न पनि सकिन्छ, यसलाई यही प्रब्लमलाई सल्भ गर्न सकिन्छ। अल टेल्स यसमा कति छ, ठिक छ, गर्न सकियो, सकियो। ल यो पनि भयो। त्यसै गरी अब 4 नम्बर हेरौँ, 4 नम्बर हेरौँ त। है यसमा टेन्सन लिनु परेन, मजाको छ क्वेसन, एटलिस्ट एटमोस्ट कुरो मात्रै बुझिदिनु पर्यो, त्यति सकिन्छ है। अब हेर्नुहोस्, त्यसै गरी के भनेको छ भने 4 नम्बरमा एक्ज्याक्टली 1 टेल, एक्ज्याक्टली 1 टेल र और 2 टेल भनेको छ। सुन्नुहोस् यहाँ 1 टेल र 2 टेल, अरको मतलब हुन्छ प्रोबेबिलिटीमा प्लस, प्रोबेबिलिटीमा सुन्नुहोस्, और भनेको प्लस, एन्ड भनेको इन्टु प्रोबेबिलिटीको, और भनेको प्लस, एन्ड भनेको इन्टु। बुझ्नुहोस्, हुन त यो एडिटिभ थ्योरम, मल्टिप्लिकेसन थ्योरम, थ्योरम पढाउँदाखेरि प्रोबेबिलिटीको तपाईँले यो बुझिहाल्नुहुन्छ, तर पनि और आयो भने प्लस, एन्ड आयो भने इन्टु गर्नु होला, मल्टिप्लाई गर्नु होला। ल अब एक्ज्याक्टली 1 टेल, एउटा टेल पर्ने, एउटा टेलको लागि यसको लागि फेभरेबल नम्बर अफ केसेस कति, यसको लागि फेभरेबल नम्बर अफ केसेस कति भन्नुहोस् त। 1 टेलको लागि फेभरेबल नम्बर अफ केसेस कति भयो त, यसको लागि यम कति, यम फेभरेबल नम्बर अफ केसेस कति भन्नुहोस् है, कति त एउटा टेलको लागि, एक्ज्याक्टली एउटा टेल, एउटा टेल यसमा छ 1, एउटा टेल यसमा छ 2, एउटा टेल यसमा छ 3 भनेको 3टा भयो हो, भनेको यसको लागि प्रोबेबिलिटी कति 3/8, ठिक छ। और भनेको प्लस, एकैचोटि यसरी लेखौँ, ठिकै छ। पहिला प्रोबेबिलिटी लेख्नुभन्दा एक्ज्याक्टली 1 टेलको लागि यम कति 3 भयो, त्यही हो है। अब 2 टेल्सको लागि, 2 टेल्सको लागि यम कति भन्नुहोस्, 2 टेलको लागि यम कति, 2 टेलको लागि यसमा छ 2टा टेल, 2टा टेल यसमा छ, 2टा टेल यसमा छ, ठिक छ, ठिक छ। भनेको यसको लागि कति 3, भनेको प्रोबेबिलिटी कति भइदियो त, पी एक्ज्याक्टली लेखिदिनुहोस्, त्यही लेखिदिनुहोस्, एक्ज्याक्टली 1 टेल और 2 टेल, और 2 टेल्सको लागि कसरी लेखिदिने त, यसको लागि 3/8 प्लस यसको लागि 3/8 भनेको कति 6/8 भनेको 3/4 भयो। केही छ छैन, कतिपयले के गर्छ भने यो सबै एउटा, 2टा, 3टा, 4वटा, 5वटा, 6वटा काउन्ट गरेर 6/8 एकैचोटि पनि लेखिदिया हुन्छ है। आई थिङ्क यो तपाईँले बुझ्नुभयो होला, केही छ केही छैन, मात्र तपाईँले यो सिम्पल स्पेस निकाल्न सक्नुभयो, टोटल पोसिबल केसेस निकाल्न सक्नुभयो भने बाँकी त यसैबाट खेल्ने हो नि त, ठिक छ। ल ओके, अब अर्को क्वेसन हेर्नुहोस्, यो 3टा प्रेग्नेन्ट वुमनबाट एक्ज्याक्टली 2 सन हुने प्रोबेबिलिटी कति भनेर सोधिएको छ है। त्यो क्वेसन हेर्नुहोस्, 3टा प्रेग्नेन्ट वुमनबाट 2 सन जन्मिने प्रोबेबिलिटी कति, अथवा 3 सन जन्मिने, अथवा एक्ज्याक्टली 1 टेल एटलिस्ट एटमोस्ट गरिदियो भने, जब तपाईँले केसमा यो यो गर्नु भएको छ नि, मात्र यसैलाई के गरिदिनुहोस्, सनलाई यसले डिनोट गरिदिनुहोस्, अनि
डटरलाई डीले डिनोट, छोराको लागि यस अनि छोरीको लागि डी डटर गरिदिनु भनेपछि सबै सेम्पल स्पेस के हुन जान्छ त यहाँ तीनटा त्यो पनि छ तीनटा यो पनि छ भनेपछि के गरिदिनु पर्ने हुन्छ यस डी सेम्पल स्पेसको लागि यस डी इन्टु यस डी, यो तीनटै यस डीमा मल्टिप्लाई गरिदिनु छ। यही आउँदैन? यति कुरो बुझ्नुहोस् न, यसलाई यसले रिप्लेस गरिदिनुहोस्, टीलाई डीले रिप्लेस गरिदिनुहोस्, बाँकी सबै काम त्यही नै गर्नुहोस्, सबै त्यही नै हुन्छ। होइन भने कतिपयले सर्टकटमा के गरिदिन्छ भने तीनटा आइमाई छ, दुईटा बच्चा छोरा जन्माउनु छ भने 2/3 हानिदिन्छ, कतिले बर्बाद हुन्छ, खत्तम हुन्छ। त्यसरी कोइनको केसमा किन हालिएन त? त्यसरी हालेको भए त बर्बाद भइन्थ्यो नि त। हो, त्यही भएर तपाईँले सिम्पल कोइनको केस बुझ्नुभएको छ भने प्रेग्नेन्ट वुमनको कुरो पनि बुझिहाल्नुहुन्छ। दुईटा आएको प्रेग्नेन्टमा मात्रै होइन कि अरू केसमा पनि दुईटा आउटपुट भएको, दुईटा एउटामा दुईटा पोसिबल केसेस भएको जुनसुकै केस गर्न सक्नुहुन्छ है। ल यसरी नै बनाएर एउटा क्वेसन छ प्लेइङ कार्डसित रिलेटेड। के भनेको छ भने अ कार्ड इज ड्रन एट अ ऱ्यान्डम फ्रम अ प्याकेट अफ 52 कार्ड्स। 52 वटा कार्ड्स हुन्छ। टोटल कार्ड्स कति? 52 वटा कार्ड। फाइन्ड द प्रोबेबिलिटी अफ ड्रइङ ब्ल्याक, किङ, रेड अर एन्ड एस अल फिगर कार्ड भनेपछि यो कार्डको बारेमा कतिपय प्रायः जसो स्टुडेन्टलाई धेरैलाई थाहा होला, तास खेल्ने स्टुडेन्टलाई है। अब खेल्ने होस् अथवा तपाईँले तास हेर्नु भएको छ भने त्यहाँबाट आइडिया हुन्छ, होइन भने तपाईँलाई मैले यहाँ देखाइदिरहेको छु। यो भनेको यसलाई डायमन्ड भन्छ, यसलाई के भन्छ? डायमन्ड्स भन्छ, डायमन्ड्स भन्छ, यसलाई इट भन्छ क्यारे है नेपालीमा। यसलाई भन्छ हार्ट्स, हार्ट हो यो। यसलाई भन्छ क्लब्स, CLUBS, र यसलाई भन्छ स्पेड्स है। पहिला बुझिहाल्नुहोस् है, यो बुझाउनको लागि मात्रै मैले फिगर ड्र गरेको छु। अब दुईटा रेड हुन्छ, दुईटा ब्ल्याक हुन्छ। तपाईँलाई मैले देखाएँ यो मोबाइलमा है, यसो हेर्नु यो है, हेर्नु त यो दुईटा रेड कलरको, यो चारवटा फिगर मध्ये दुईटा रेड कलरको, दुईटा ब्ल्याकको, ठिक छ। अब यो पहिला बुझ्नुहोस् है त। ल हेर्नुहोस् यहाँ, अब तपाईँलाई मैले यहाँ के देखाएँ भने यो जम्मा कतिवटा छन् त? टोटल कति? 52 वटा। टोटल कति? 52 वटा। 52 वटा भयो भने टोटल कति कति हो त? 13 13 13। यो पनि 13 वटा भयो, यो पनि 13 वटा भयो, यो पनि 13 वटा भयो, अनि यो पनि 13 वटा भयो। सबै 13 13 भयो कि भएन? भइसक्यो। 13 13 13 सबै कति भयो? 52 भयो। अब यो रेडमा छ, यो रेड हो अनि यो पनि रेड हो, यो ब्ल्याक अनि यो पनि ब्ल्याक भनेको रेड कलरको कति भयो त? रेड कलरको हेर्ने हो भने यो पहिला बुझ्नुहोस्, यो बुझिहालेपछि यो फ्याटफ्याट बन्छ, केही अप्ठ्यारो हुँदैन। अब रेड कलरका कति भयो त? रेड कलरका कति भयो? 13 + 13 कति? 26। त्यसै गरी ब्ल्याक कलरका कति भयो त? ब्ल्याक कलर कति भयो? 26। ल यो पनि भयो। रेड कलरका 26, ब्ल्याक कलरका 26। डायमन्ड कति? 13। हार्ट कति? 13। क्लब्स कति? 13। स्पेड कति? 13। सबै 13 वटा छ, ठिक छ। अब सुन्नुहोस् यहाँ, त्यसपछि नम्बरिङ हेर्नुहुन्छ भने के हुन्छ भने एस भनेको एक्का बन्छ। एस भनेको एक्का कतिवटा? त एउटा यसको पनि इच एन्ड एभ्री कार्डको सबै एउटा एउटा हुन्छ। इच एन्ड एभ्री कार्डको सबैको एउटा एउटा हुन्छ भनेको एस एउटा यसको, एउटा यसको, यसको, यसको भनेपछि टोटल एस कति? 4 वटा, ठिक छ। त्यसै गरी अब के हुन्छ भने अब हेर्नुहोस्, क्वीन हुन्छ, के अरे ज्याक हुन्छ, अथवा पहिला किङ नै राखिदिउँ। ल ठिक छ। किङ यसको पनि एउटा, यसको पनि एउटा, सबैको एउटा एउटा, किङ 4 वटा। किङ 4 वटा भने क्वीन पनि 4 वटा, क्वीन्स पनि 4 वटा, 4 वटा यो पनि भयो। त्यसपछि जेक आउँछ, जेक, जेक है। जेक भनेको यो पनि कतिवटा हुन्छ? 4 वटा हुन्छ, पनि 4 वटा हुन्छ। एस 4 वटा, किङ 4 वटा, क्वीन 4 वटा, जेक 4 वटा। अब 2 to 10 नम्बरिङ गरेको, नम्बर नै गरेको, 2 to 10 नम्बर गरेको। अब 2 कतिवटा हुन्छ? 4 वटा हुन्छ। 3 कतिवटा हुन्छ? 4 वटा हुन्छ। 4 कतिवटा हुन्छ? 4 वटा हुन्छ। 5 कतिवटा हुन्छ है?
भनेको दुकी तिर्की भन्छौँ नि है, त्यसरी नै भनेको 2 देखि 10 सम्म नम्बरिङ गरेका कति कति हुन्छन् तपाईको सबैमा, तपाईको यो सबैमा एउटा एउटा हुन्छ, सबैमा एउटा एउटा हुन्छ त्यहाँ है। अब भन्नुस् त, अब कुरो बुझिसक्नु भयो। अब यसमा त्यसपछि फिगर्ड कार्डको कुरो आउँछ। फिगर कार्ड बुझ्नुस्, यहाँ फिगर्ड कार्ड भनेको यति मात्रै हो। यो फिगर कार्ड भनेको यही नै हो। भनेको फिगर कार्ड टोटल कति भयो त 12 वटा। फिगर कार्ड कति भयो 4 4 4 8 4 12 4 4 8 4 12। ठीक छ, यतिको नलेज तपाईलाई चाहियो। यतिको नलेज भइसक्यो भने यो प्रोबेबिलिटीमा केही पनि छँदै छैन, केही पनि छैन, अरु यसमा केही समस्या छैन। 2 to 10 नम्बरिङ गरेका बाँकी सबै यसमा एस किङ क्वीन जैक। ठीक छ, यति फिगर भनेको यो एस भनेको यसमा फिगर हुँदैन, यो फिगर कार्डमा पर्दैन। यो भनेको 12 वटा फिगर कार्ड पर्यो। कुरो बुझ्नुभयो? ल, यति कुरो बुझिसकेपछि भयो। अब फटाफट तपाईले गरिहाल्नुहुन्छ। भनेको यसको लागि प्रब्लम गर्दाखेरि ल भयो। ल ओके, अब यस सल्युसन गर्दाखेरि हेर्नुस्, यो मैले फिगर बनाएको हो, यो तपाईलाई यो एक्जाममा दिएको हुँदैन, बुझाउनको लागि मात्रै हो। ल अब सुन्नुस्, टोटल पोसिबल केसेस कति भयो पहिला टोटल सल्युसनमा गर्नुहुन्छ। टोटल पोसिबल केसेस कति? टोटल पोसिबल केसेस यान भनेको कति 52 वटा भयो। ठीक छ, ल यो त सबैको लागि 52 वटा भयो है। अब सुन्नुस्, कार्ड ड्र गरेछ, यही प्रब्लममा 2टा कार्ड एकैचोटि तान्यो, 3टा कार्ड एकैचोटि तान्यो, 4वटा कार्ड एकैचोटि तान्यो भने त्यो फेरि यो यसरी सल्भ हुँदैन, त्यो कम्बिनेसनमा जानुपर्ने हुन्छ। अथवा विथ रिप्लेसमेन्ट, विदाउट रिप्लेसमेन्ट भइदियो भने कार्डमा पनि धेरै लफडा छ है। विथ रिप्लेसमेन्ट यो सबैभन्दा सजिलो कार्डको मैले प्रब्लम ल्याएको छु। म अरु नेक्स्ट भिडियोमा तपाईलाई अर्को पनि गराउँछु के त 2टा, यो एउटाको ठाउँमा 2टा तान्दियो भने, एउटाको ठाउँमा 3टा तान्दियो भने, एकैचोटि तान्दियो 2टा अथवा एकैचोटि 3टा तान्दियो भने के हुन्छ, त्यसको कम्बिनेसनको आइडिया हुनुपर्छ र कम्बिनेसनबाट बनाउँछौँ। त्यो फरक कुरो हो। त्यसमा पनि हामी गराउँछौँ, यसमै गराउँछु म नेक्स्ट भिडियोमा है, नत्र पनि यो भिडियो लामो हुन जान्छ। त्यही भएर यो सबैभन्दा जेनरल हो। विथ रिप्लेसमेन्ट, विदाउट रिप्लेसमेन्ट फेरि अर्कै कुरो हो, त्यो पनि म गराउँछु। ल ओके, अब टोटल पोसिबल केसेस यान कति भयो त 52। अब हेर्नुस् त, तपाईलाई 1 ब्ल्याकको प्रोबेबिलिटी कति त फेभरेबल नम्बर अफ केसेस, फेभरेबल नम्बर अफ केसेस कति भयो त ब्ल्याकको लागि? याम कति 1 नम्बरको लागि भन्नुस्। ब्ल्याक कतिवटा छ त 26 भनेको प्रोबेबिलिटी अफ ब्ल्याक कति? प्रोबेबिलिटी अफ ब्ल्याक कति 26/52। केही छ छैन। त्यसै गरी यसलाई गरिदिनु कति 1/2 भयो नि त है। ल अब सुन्नुहोस्, त्यसै गरी किङको लागि कति? किङको लागि प्रोबेबिलिटी कति? एकैचोटि लेखेँ मैले अब है। फेभरेबल नम्बर अफ केसेस कति भयो? याम बाई यान भनेको किङको लागि कति 4/52। ठीक छ, 1/13 है। लेख्नुस् फटाफट, यो केही छैन। त्यसै गरी हेर्नुस्, यहाँ रेडको किङको लागि पनि भयो, फिगर कार्डको लागि। त्यसपछि यहाँ जान्छु रेडको लागि र एनएसको लागि। यहाँ हेर्नुस्, ल अब यो अलिकति बुझ्दिउँ, यो अलिकति बुझ्दिउँ है त। ल मैले यसलाई मेटेँ। यो बुझ्नुस्, यो बुझ्दाखेरि यो समस्या छैन, सजिलो मैले गरिदिरहेको छु अहिले। अब यहाँ हेर्नुहोस्, तेस्रो नम्बरमा रेड और एनएस। रेडको टोटल नम्बर अफ रेड कति? यसको लागि फेभरेबल नम्बर अफ केसेस कति भन्नुहोस् पहिला। फेभरेबल नम्बर अफ केसेस कति हुन्छ हेर्नुहोस्। यम भनेको रेडको लागि कति 26। ठीक छ, तर यो रेडमा 2टा एस जुन हुन्छ, 2टा एक्का जुन हुन्छ त्यो रेडमै पर्छ अनि 2टा ब्ल्याकमा पर्छ। भनेको 26 वटा मध्ये
26वटा मध्ये के देखियो तपाईलाई? ल मान्नुस् यहाँ तपाईलाई और भनेको प्लस गरे, रेड भनेको 26 अनि और भनेको प्लस अनि एस भनेको यदि 4 तपाईँ काउन्ट गर्नुहुन्छ भने यो त बिग्रिन्छ नि, किनभने ठिक छ रेडमा 26 भयो, एसमा 4 भयो, यो ठिक छ, नो प्रब्लम। तर यहाँ त यो 26मा त अलरेडी दुईटा एस छ त, छ कि छैन? रेडको दुईटा एस हुन्छ, एकका दुईटा रेडको हुन्छ, दुईटा ब्ल्याकको हुन्छ। सबैमा एउटा एउटा भनेको कलरमा के अरे स्पेडमा, क्लबमा, किङमा सबैमा एउटा एउटा हुनु भनेको त ब्ल्याकमा दुईटा एस अनि रेडमा दुईटा भनेको अलरेडी यसमा एस छ त, भनेको 4 वटा एस गर्ने हो कि यसको दुईटा एस घटाउनु पर्यो? दुईटा एस यसको सबट्र्याक्ट गरिदिनु पर्यो भनेपछि कति भइदियो त? 28 भयो। यति हुन्छ। नत्र स्टुडेन्ट हतारमा यहाँ 26 + 4 गरेर 30 गरिदिन्छ, बर्बाद हुन्छ त्यहाँ है। भयो, यति हो यसमा भनेको पी रेड और एन्ड एस को प्रोबेबिलिटी कति? एन्ड एस को प्रोबेबिलिटी कति? 28/52 है। ल यसलाई सिम्प्लिफाई गर्नु जति आउँछ तल त्यति नै हुन्छ। कति भयो त यो? 13 चौका 52 है अनि 7 ठिक छ, ठिक छ। ल अब हेर्नुस् 4 नम्बरको हेर्नुस्, अल फिगर कार्ड। फिगर कार्ड कति छ त? फिगर कार्ड कति भइसक्यो? फेभरेबल नम्बर अफ केसेस यसको लागि कति भयो त? एम कति? फेभरेबल नम्बर अफ केसेस एम कति? 12 भनेको पी अल फिगर कार्डको लागि कति भइदियो त? 12/52 है। यो भनेको कति? 4 त्यही 12 3 गयो, 13 चौका 52 यति त हो नि, भयो, त्यति हो। तर अबको प्रब्लम जुन हामी गर्छौँ अब कम्बिनेसनसँग रिलेटेड, त्यही भएर तपाईँले कम्बिनेसनको प्रब्लम पढेर आउनुपर्ने हुन्छ। कम्बिनेसनको तपाईँलाई आइडिया हुनैपर्छ। कम्बिनेसनको भएन भने कम्बिनेसन, फ्याक्टोरियल, पर्मुटेसन अलिअलि पढेर आउनुहोस्। त्यसपछि यो नेक्स्ट भिडियोमा हामी त्यो वाला गर्छौँ। हस्, थ्याङ्क यू।